नमस्कार साथीहरू, लोक सेवाजीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत अनि न्यानो अभिवादन। वेलकम टु लोक सेवाजीके। आजको भिडियो ज्यादै नै विशेष रहेको छ। विशेष यसकारण तपाईँहरू सामु नेपालको आधुनिक इतिहास सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। नेपालको आधुनिक इतिहास सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर भाग एकमा पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्नेछु। सुरु गरौं। एक नम्बर, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1779 पौष 27 गते। विक्रम सम्वत 1779 पौष 27 गते। दुई नम्बर, पृथ्वीनारायण शाहको माता पिताको नाम के हो? पृथ्वीनारायण शाहको पिताको नाम नरभूपाल शाह र माताको नाम कौशल्यावती। तीन नम्बर, पृथ्वीनारायण शाहले किर्तिपुरमा कहिले कहिले आक्रमण गरेका थिए? पृथ्वीनारायण शाहले किर्तिपुरमा पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठ 19 गरेका थिए। दोस्रो आक्रमण विक्रम सम्वत 1821। दोस्रो आक्रमण गर्दा सुर प्रताप शाहको आँखा फुटेको थियो। तेस्रो आक्रमण विक्रम सम्वत 1822 चैत 3। चार नम्बर, आधुनिक इतिहास कहिलेबाट सुरु भएको मानिन्छ? आधुनिक इतिहासको सुरुवात विक्रम सम्वत 1825 भएको मानिन्छ। पाँच नम्बर, नरभूपाल शाहको कतिवटा रानी थिए? चारवटा। चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती। पृथ्वीनारायण शाहको आमा कौशल्यावती माहिली रानी भए तापनि लालन पालन भने चन्द्रप्रभावतीबाट, जेठी रानीबाट भएको थियो। छ नम्बर, पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरेर कश्यप गोत्र धारण गरेका हुन्? भारद्वाज गोत्र। सात नम्बर, पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले जित हासिल गरेका हुन्? विक्रम सम्वत 1819। पृथ्वीनारायण शाहले मकवानपुरमा आक्रमण गर्दा मकवानपुरका राजा दिग्बन्धन सेन थिए। आठ नम्बर, पृथ्वीनारायण शाहले सिन्धुलीगढीमाथि कहिले विजय हासिल गरेका हुन्? विक्रम सम्वत 1819। नौ नम्बर, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय हासिल गरेका हुन्? विक्रम सम्वत 1801 असोज 15। नुवाकोट पृथ्वीनारायण शाहले विजय हासिल गरेको पहिलो राज्य हो। दस नम्बर, पृथ्वीनारायण शाहले काठमाडौँ अर्थात् कान्तिपुरमाथि कहिले विजय हासिल गरेका हुन्? विक्रम सम्वत 1825 असोज 13। विक्रम सम्वत 1825 असोज 13। एघार नम्बर, पृथ्वीनारायण शाहले ललितपुरमाथि कहिले विजय हासिल गरेका हुन्? विक्रम सम्वत 1825 असोज 24। बाह्र नम्बर, पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय हासिल गरेका हुन्? विक्रम सम्वत 1826 मङ्सिर 1। तेह्र नम्बर, पृथ्वीनारायण शाहद्वारा काठमाडौँलाई नेपालको राजधानी घोषणा कहिले भएको हो? विक्रम सम्वत 1826 चैत 10 गते। विक्रम सम्वत 1826 चैत 10 गते। चौध नम्बर, गोर्खा राज्यमाथि 24 राज्यले कहिले आक्रमण गरे? विक्रम सम्वत 1820। पन्ध्र नम्बर, हरेक 12 वर्षको अवधिमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाह। सोह्र नम्बर, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा त्रिशक्ति भनेर कुन कुन राज्यलाई बुझिन्थ्यो? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा त्रिशक्ति भनेर कुन कुन राज्यलाई बुझिन्थ्यो? पाल्पा, तनहुँ र लमजुङ। सत्र नम्बर, पृथ्वीनारायण शाहको बहादुरीको कदर गर्दै दिल्लीका बादशाहले कुन उपाधि प्रदान गरेका थिए? बहादुर शमशेर जङ।
18 नम्बर पृथ्वी नारायण शाहको मृत्यु कहिले भयो? विक्रम सम्बत 1831 माघ 1 मा। विक्रम सम्बत 1831 माघ 1 मा नुवाकोटको देवी घाटमा। 19 नम्बर पृथ्वी नारायण शाहको छोरी विलास कुमारीको विवाह कोसँग भएको थियो? सल्यानका राजकुमार रणभीम शाहसँग। सल्यानका राजकुमार रणभीम शाहसँग विक्रम सम्बत 1823 मा। 20 नम्बर नाकाबन्दीको मारले पाटनका 6 प्रधानले पृथ्वीनारायण शाहलाई राजा बन्न बोलाएपछि पृथ्वीनारायण शाहले आफ्नो कुन भाइलाई राजा बन्न पठाएका थिए? दलमर्दन शाह। 21 नम्बर पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा वा आर्थिक सहायता दिनुलाई के भनिन्थ्यो? 21 नम्बर पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा वा आर्थिक सहायता दिनुलाई के भनिन्थ्यो? खानगी प्रथा। 22 नम्बर पृथ्वीनारायण शाहको पहिलो विवाह कहिले र कोसँग भएको थियो? पृथ्वीनारायण शाहको पहिलो विवाह इन्द्रकुमारीसँग भएको थियो विक्रम सम्बत 1794 मा। उनी मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी हुन्। पृथ्वीनारायण शाहको दोस्रो विवाह नरेन्द्र लक्ष्मीसँग भएको थियो। उनी बनारसको राजपूत अहिमान सिंहकी छोरी हुन्। 23 नम्बर नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाह। हस् साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईँहरू सामु नेपालको आधुनिक इतिहास सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू राखिसकेको छु। आशा छ यो भिडियो लोकसेवा तयारीको लागि ज्यादा नै उपयोगी हुनेछ। तपाईँलाई भिडियो मन परे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसै गरी आगामी दिन पनि लोकसेवा जिके युट्युब च्यानलबाट लोकसेवा तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरूको जानकारी प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन अन गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार। जय नेपाल।